नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा भेनेजुएला प्रकरणमा जारी गरेको विज्ञप्तिमा आफू अडिग रहेको प्रचण्डको भनाई। प्रधानमन्त्रीको भनाईको तुक नरहेको स्पष्टोक्ति। वाइड बडी विमान खरिदबारे छानबिन भइरहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। राजनीतिक दलभन्दा मुलुकको आवश्यकता अनुसार संविधान संशोधन हुने अडान। पश्चिमी वायुको प्रभावका कारण देशभरका अधिकांश स्थानमा वर्षा। मौसम परिवर्तनसँगै हिमाली र उच्च पहाडी भेगमा हिमपात। भारतको छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी लडाकुको बीच दोहोरो भिडन्त। 10 माओवादी लडाकुको मृत्यु। र बुढासुब्बा गोल्ड कपको 21औं संस्करण माघ 26 देखि फागुन 4 सम्म धरानमा हुँदै 2 अन्तर्राष्ट्रिय 3 मफसल र ए डिभिजनका 3 क्लब सहभागी हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएलामा अमेरिकी हस्तक्षेपका विषयमा निकालेको विज्ञप्ति पार्टी र सरकारको आधिकारिक धारणा भएको दोहोर्याउनु भएको छ। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग अध्यक्ष प्रचण्डले भेनेजुएलाको सम्बन्धमा जारी गरेको विज्ञप्तिमा आफू अडिग रहेको स्पष्ट पार्नुभयो। यसबारे पार्टी र सरकारले एउटै धारणा सार्वजनिक गरेको भन्दै दाहालले व्यक्तिगत भनाईको अर्थ नरहेको बताउनुभयो। प्रधानमन्त्रीले शब्द चिप्लिएको भन्दै अमेरिकी राजदूतलाई त्यसबाट नेपाल अमेरिका सम्बन्धमा असर नपर्ने र पर्न नहुने सम्झाएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रचण्डले प्रधानमन्त्रीले जे भने पनि आफू अडिग रहेको स्पष्ट पार्नुभयो। कुन सन्दर्भमा कसरी भन्नुभयो मैले आफैले मिडिया हेरे पनि छैन, किनभने अब त्यो वक्तव्य एउटा पोलिटिकल वक्तव्य थियो। एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राजनीतिक घटनाक्रममा बाहिर कतैबाट हस्तक्षेप नहोस् भन्ने उद्देश्यको साथ दिइएको थियो। पछि चाहिँ फेरि मिडियामा त्यो मैले भनेको पनि होइन, त्यो कल्पना गरे पनि थिएन, मलाई फसाइयो भन्यो प्रचण्डले भन्ने जस्ता आएपछि सचिवालयबाट वक्तव्य जारी गरेर त्यो होइन, पार्टीको तर्फबाट जे वक्तव्य आयो, सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट जे वक्तव्य आयो त्यही नै आधिकारिक हो। अध्यक्ष प्रचण्डले पछिल्लो समय सरकारले गति लिइसकेको दावी गर्नुभयो। अध्यक्ष दाहालले फागुन पहिलो हप्ता पार्टी एकीकरण टुङ्गिने पनि बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले वाइड बडी विमान खरिद प्रकरणबारे सरकारले छानबिन गरिरहेको स्पष्ट पार्नु भएको छ। मन्त्री बास्कोटाले विमान खरिद प्रकरणबाट सरकारपछि हट्ने पक्षमा नरहेको पनि बताउनुभयो। गत सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा उहाँले सो प्रकरणका सम्बन्धमा गठित छानबिन समितिका कुनै सदस्यले काम नभ्याए अरूलाई व्यवस्था गर्न सकिने पनि स्पष्ट पार्नुभयो। मन्त्री बास्कोटाले विपक्षी दलका नेता शेरबहादुर देवालले समेत माग गरेपछि सरकारले सो प्रकरणबारे सत्य तथ्य बाहिर ल्याउन छानबिन समिति गठन गरेको पनि दोहोर्याउनु भयो। यसको छानबिनको प्रक्रिया जारी रहन्छ। जे सत्य तथ्य हो त्यो समितिले लिएर आउँछ। अब समितिकै कतिपय सदस्यहरूले अब काम गर्न भ्याउनु भएन वा गर्नु भएन भने समितिले हामीलाई त्यस्तो जानकारी गराएको छैन। तपाईहरुले कसरी सुन्नुभयो? मन्त्री बास्कोटाले संविधान संशोधन समय र आवश्यकताको आधारमा हुँदै जाने पनि बताउनुभयो। संघीय समाजवादी फोरम नेपालले आफूहरूका माग अनुसार संविधान संशोधन तत्काल नभए सरकारबाट बाहिरिने चेतावनी दिइरहेको बारे सञ्चारकर्मीहरूको जिज्ञासामा उहाँले राजनीतिक पार्टीहरूको आग्रहमा भन्दा पनि राष्ट्रिय आवश्यकता अनुरूप संविधान संशोधन गर्ने सरकारको स्पष्ट नीति रहेको पनि बताउनुभयो। घाम जुन रहेसम्म यही रहिरहनु पर्छ भन्ने पनि छैन। समय, आवश्यकता, औचित्य यो संविधानले सम्बोधन गर्न नसक्ने कतिपय विषयहरू आए वा आएनन्। त्यसैले यो राजनीतिक खपतको निम्ति मात्रै उठाइरहने कुरा भन्दा पनि अहिले थुप्रै कानुनहरू बनिरहेका छन्।
मन्त्री बास्कोटाले सरकारले संघीयता अनुकूल हुने गरी कानुन संशोधनको कामलाई अघि बढाएकाले संघीय समाजवादी फोरम नेपालले उठाएका कतिपय विषय त्यसमा समेटिने दावी समेत गर्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले मुलुकको विदेश नीति कमजोर बन्दै गएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। संघीय संसदको संसदीय सुनवाई विशेष समितिको आजको बैठकमा पुष्पा भुषाल, सुरेन्द्र पाण्डे लगायतका प्रतिनिधि सभाका सांसदहरूले विदेश नीति कमजोर बन्दै गएको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। यो भन्ने कुराको डिटेल्समा भित्र चाहिँ गयो भने प्रवेश गर्यो भने उसलाई त्यसको धेरै कम जानकारी छ। तर भन्दा चाहिँ उसले के भन्छ भने समृद्धिको लागि मैले जाने हो राजदूत भएर भन्छ। के हो त त्यसको समृद्धिमा के विषय पर्छन्, अहिले हामीले हाम्रो कुन कुन क्षेत्रमा चाहिँ देशको समृद्धिमा चाहिँ राजदूतहरूले सम्बन्धित देशमा जाँदा कति भूमिका खेल्न सक्छन्, कुन पाटोबाट उनीहरूले भूमिका खेल्न सक्छन्, मेरो एसाइन्ड रेस्पोन्सिबिलिटी यो हो भन्ने जस्तो अवस्था। नेपालको विदेश नीति अत्यन्त कमजोर छ, अत्यन्त फितलो छ। नेपालको विदेश नीतिले हामी अन्तर्राष्ट्रियकरण गर्न सकिराखेका छैनौँ। मुलुकको समृद्धिको लागि हामी सदुपयोग गर्न सकिराखेका छैनौँ। नेपालको विदेश नीति किन फितलो भन्दा यसको एउटा कम्पोनेन्ट राजदूत पनि हो। राजदूत क्यारियर डिप्लोमेट्स पनि एउटा पुल हो र त्यो डिप्लोमेट्सले त्यो देशसँगको नेपालको हरेक कुराको सम्बन्ध गराउन सक्छ, उसलाई जिम्मा दिने भने गर्न सक्छ। यता परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने सरकारको विदेश नीति कमजोर रहेको भन्ने सांसदहरूको भनाइ सत्य नभएको दावी गर्नुभयो। उहाँले मुलुकको विदेश नीति सुदृढ हुँदै गएको पनि बताउनुभयो। स्रोतकै कुरा गर्ने भने हामीले 22 सम्म हामीले आफूलाई चाहिँ अव्यवस्थित अवस्थाबाट बाहिर निकाल्ने भने प्रति वर्ष कम्तीमा $15 बिलियन हामीले चाहिँ पुँजीगत खर्च गर्नुपर्छ। अहिले हामी 5-6 बिलियनभन्दा बढी गर्न सकिरहेको छ। बाँकी स्रोत कहाँबाट ल्याउँछौँ? केही त नेपालको प्राइभेट सेक्टरले गर्ला, अरू स्रोतहरूको निम्ति हामीले इन्भेस्टमेन्ट ल्याउनु छ, हामीले बाहिरबाट सहयोगहरू ल्याउनु छ, ऋणै लिनु छ सहुलियत दरमा। यी सबै कामको निम्ति अन्तर्राष्ट्रिय सद्भाव प्राप्त गर्ने हाम्रो चाहिँ मुख्य चाहना हो र त्यही कुराका निम्ति हाम्रो समग्र बाह्य सम्बन्धहरूको नीति त्यसमा केन्द्रित छ। हामी त्यही राष्ट्रमन्त्री गेवालीले सरकारले राजदूत पद रिक्त हुन नदिन सरकारले 3 महिना अघि नै नियुक्ति प्रक्रिया अघि बढाउने नयाँ व्यवस्था गरेको पनि समितिलाई जानकारी गराउनुभयो। गत असार 24 गते बसेको मन्त्री परिषद बैठकबाट पारित गरेको राजदूत नियुक्ति सम्बन्धी निर्देशिकामा पद खाली हुनु 3 महिना अघि नै राजदूत नियुक्तिको प्रक्रिया सुरु गर्ने नयाँ व्यवस्था गरिएको छ। परराष्ट्र मन्त्री गेवालीले राजदूत नियुक्ति गर्दा समावेशी सिद्धान्तलाई अवलम्बन गरिएको पनि दावी गर्नुभयो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले समितिमा छलफल हुन बाँकी रहेका महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथिको छलफललाई आगामी वैशाख महिनाभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले लेखा परीक्षण हुन बाँकी रहेका सङ्गठित संस्थाहरूको आगामी 3 महिनाभित्र लेखा परीक्षण गराउन सम्बन्धित तालुक निकायलाई निर्देशन दिएको हो। समितिका सभापति भरत कुमार शाहको बाँकी प्रतिवेदनको छलफलका लागि समिति महालेखा परीक्षक कार्यालय र सम्बन्धित निकायले कार्यतालिका बनाई सहकार्य गर्ने निर्णय गरेको जानकारी दिनुभयो। राजनीतिक स्थायित्व र बलियो सरकार हुँदा समेत देशमा लगानी भित्र नसकेपछि सरकारले आगामी चैतमा लगानी सम्मेलन गर्ने तयारी गरिरहेको छ। आर्थिक समृद्धिको नारा लगाइरहेको सरकारलाई वैदेशिक लगानी घट्नुले अर्को चुनौती थपिदिएको छ। बाबुराम तिमिल धेरैलाई लागेको थियो देशमा राजनीतिक संक्रमणको अन्त्य भएपछि वैदेशिक लगानी बढ्छ, तर संविधान कार्यान्वयन भएर देश राजनीतिक स्थिरतातर्फ बढे पनि वैदेशिक लगानी भने बढ्न सकेको छैन। बरु वैदेशिक लगानी बढ्नुको सट्टा झण्डै आधाको हाराहारीमा घटेको छ। देशमा स्थायित्व छाएपछि उद्योग कल कारखाना र उत्पादनमा वृद्धि भई रोजगारीको सिर्जना हुने अपेक्षा गरिएको भए पनि सरकार गठनको 1 वर्ष बित्दा समेत त्यस अनुरूप हुन सकेन। देशमा राजनीतिक संक्रमणको कर्मिक रूपले अन्त्य हुँदै गए पनि वैदेशिक लगानी भित्रन नसकेपछि आगामी चैत महिनामा सरकारले लगानी सम्मेलन गर्ने तयारी गरेको छ। हुन त विनाशकारी भूकम्पपछि 2072 सालमा पनि लगानी सम्मेलन गरिएको थियो, तर उक्त लगानी सम्मेलनमा दाताहरूले प्रतिबद्धता जनाए अनुसारको केही अंश लगानी पनि स्वदेश भित्रन सकेन। यसपटकको लगानी सम्मेलन नेपाल लगानीको लागि उपयुक्त ठाउँ भनेर प्रचार प्रसार गर्ने तथा स्वदेशमा वैदेशिक लगानी भित्राउन बढी केन्द्रित हुने
सरकारका विभिन्न निकायहरूको बुझाइ छ। नेपाल सरकारले उद्योग मन्त्रालयले लगानी प्रवर्धन गर्नको लागि, लगानी मैत्री वातावरण सिर्जना गर्नको लागि प्रयास गरेको छ र मार्चतिर एउटा लगानी सम्मेलनको पनि गर्ने तयारीमा नेपाल सरकार छ, जसबाट पनि लगानीको प्रतिबद्धता पनि र सारभूत लगानी आउने अपेक्षा सरकारले गरेको छ। सरकारले यसअघि विक्रमसम्म 2072 सालमा गरेको लगानी सम्मेलन अनुदान र सहुलियत दरको ऋण सहयोगसँग बढी केन्द्रित भए पनि यसपटकको लगानी सम्मेलन उद्योग र कल कारखानामा वैदेशिक लगानी भित्राउने गरी हुने दावी गरिएको छ। खास गरी उद्योग प्रशासन र उद्योग मैत्री वातावरण सिर्जना गर्नको लागि नियम कानुनमा आवश्यक सुधार गर्ने दिशामा यो सरकार अघि बढेको छ। जस्तो कि फिटा फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी एक्ट जो छ त्यसको ड्राफ्ट पनि हुँदैछ नयाँ एक्टको, र त्यसले धेरै नै सुविधाका कुराहरू गरेको छ। र तपाईँ मार्फत म के पनि भन्न चाहन्छु भने हरेक देशमा जहाँ उद्योग धन्दाको विकास भएको छ त्यहाँ पर्याप्त मात्रामा राज्यले कुनै न कुनै ढङ्गले सब्सिडी दिएको हुँदो रहेछ, कुनै न कुनै ढङ्गले लगानी गरिदिएको अवस्था हुँदो रहेछ। नेपाल सरकारले पनि त्यसरी लगानी गर्न सक्ने वातावरण आर्थिक रूपले अहिले भइसकेको छैन, तथापि नीतिगत प्रयासहरू र सरकारको समग्र प्रयास त्यो दिशामा लक्षित छ। निरन्तर वैदेशिक लगानी घट्दै गइरहेको सन्दर्भमा अब हुने लगानी सम्मेलनले नेपालमा वैदेशिक लगानीको वातावरण सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने सरकारले दावी गर्दै आएको छ। यस पटकको लगानी सम्मेलनमा 5 क्षेत्रलाई मुख्य प्राथमिकता दिइनेछ। सरकारले लगानी सम्मेलनबाट सडक, रेल तथा हवाई, कृषि, ऊर्जा, सूचना, औद्योगिक क्षेत्रमा लगानी गर्न विभिन्न देशहरूलाई आह्वान गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ। भारतका लागि नवनियुक्त राजदूत नीलाम्बर आचार्यले नेपालको निर्यात व्यापार बढाउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। भारतका लागि नवनियुक्त राजदूत आचार्यले मुलुकको समृद्धिका लागि निर्यात व्यापारमा जोड दिन आवश्यक रहेकाले आफूले सोही कामलाई भारतमा रहँदा प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको नवनियुक्त राजदूतहरूको सम्मान कार्यक्रममा बोल्दै उहाँले आर्थिक कूटनीतिका लागि आवश्यक सुझाव दिन पनि निजी क्षेत्रका व्यवसायीहरूलाई आग्रह गर्नुभयो। आर्थिक कूटनीतिको माध्यमबाट मुलुकमा लगानी भित्राउन आवश्यक पहल गर्ने नवनियुक्त राजदूत आचार्यको योजना छ। उहाँले कृषि, पर्यटन, जडीबुटी र जलविद्युत क्षेत्रमा भारतीय लगानी बढाउन पनि आफूले पहल गर्ने बताउनुभयो। भारतमै चाहिँ 11वटा प्रदेशसँग राज्यसँग छ भन्नु, त्यसले त्यहाँ तपाईँहरूको जे जति बोली जे जति चाहिँ एसेप्टिभली भन्नुहुन्छ त्यति चाहिँ हामी चाहिँ कूटनीतिक क्षेत्रका व्यक्तिहरूलाई इकोनोमिक डिप्लोमेसी भन्छन्, आर्थिक कूटनीति अगाडि बढाउन मद्दत पुग्दछ। त्यस कारण तपाईँ हामी भने पनि पार्टनर हो। तपाईँको कामले हामीलाई मद्दत गर्छ, हाम्रो कामले तपाईँलाई मद्दत गर्छ। आखिर चाहिँ राजदूत आचार्यले नेपालमा लगानी बढाउन निजी क्षेत्रका व्यवसायीहरूले ठोस योजना बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। कार्यक्रममा विभिन्न मुलुकका लागि नियुक्त गरिएका राजदूतहरूको पनि सम्मान गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको समय फेरि थप्ने वा नयाँ समिति गठन गर्ने भन्ने विषयमा कांग्रेसले छलफल सुरु गरेको छ। जारी केन्द्रीय समितिमा विद्यार्थी संगठनको म्याद थप्न नहुने पक्षमा बहुसंख्यक केन्द्रीय सदस्यहरू रहे पनि निर्णयमा पुग्न भने अझै केही दिन लाग्न सक्ने कांग्रेसले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। विधानको व्यवस्था संशोधन गर्दै नेपाल विद्यार्थी संघको वर्तमान कार्य समितिको समय 5 महिना थप्ने निर्णय गरेको कांग्रेसले फेरि समय थप्ने वा विघटन गरी अर्को तदर्थ समिति बनाउने भन्ने विषयमा निर्णय लिन सकेको छैन। कांग्रेसले थप गरेको समय गत 10 गते सकिएको भए पनि नेभी संघको वर्तमान कार्य समितिको म्याद थप्ने वा नयाँ तदर्थ समिति गठन गर्ने भन्ने एजेन्डामाथि बुधबारदेखि मात्रै छलफल सुरु भएको हो। छलफलका क्रममा अधिकांश केन्द्रीय सदस्यहरूले नेभी संघको वर्तमान केन्द्रीय समिति भङ्ग गरी नयाँ तदर्थ समिति गठन गर्नुपर्ने बताए पनि के गर्ने भन्ने निर्णय आउन अझै केही दिन लाग्ने कांग्रेसले जनाएको छ। नेपाल विद्यार्थी संघको माघ 2 गते केन्द्रीय कार्य समितिको नेपाल विद्यार्थी संघको विधानको भाग 9 को धारा 29 मा गरिएको व्यवस्था बमोजिम 3 महिनाको समयावधिलाई 5 महिना बनाउने गरी नेपाली कांग्रेस पार्टीले संशोधन गरेको र 5 महिनाको समयावधि पनि माघ 2 गते गुज्रेपछि माघ 2 गते नै हामीले पार्टीको तर्फबाट माघ 10 गते बस्ने बैठकले निर्णय गरे बमोजिम हुने गरी हालका लागि यथावत राखिएको छ भनेर चाहिँ टुङ्गो गरेका थियौँ।
हालका लागि यथावत अवस्थामा छ, तर यो बैठकमा अहिले त्यसबारेमा छलफल भइरहेको छ कि यथावतलाई विधानको त्यही धारालाई संशोधन गरेर समयावधि बढाउनु उचित हुन्छ या नेपाल विद्यार्थी सङ्घको समयावधि समाप्त भइसकेको कमिटीको ठाउँमा अर्को समिति बनाउनु उचित हुन्छ। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारले भेनेजुएलाका विषयमा अपरिपक्व कूटनीति देखाएको निष्कर्ष समेत निकालेको छ। भेनेजुएलामा देखिएको राजनीतिक सङ्कटका बारेमा सत्तारूढ दल नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी अपरिपक्व देखिएको निष्कर्ष काङ्ग्रेसको छ। प्रधानमन्त्रीज्यूले अथवा उहाँको पार्टीका अर्का अध्यक्षले यस सन्दर्भमा उहाँहरूबाट व्यक्त मतहरू जिम्मेवार ढङ्गको भेनेजुएलाको प्रकरणमा जिम्मेवार ढङ्गले परिपक्व ढङ्गले राष्ट्रिय भावना लोकतन्त्रको मूल्य मान्यताको केन्द्रमा उभिएर लोकतन्त्रको विश्वव्यापी प्रभाव विश्वव्यापी त्यसको उपस्थितिको केन्द्रमा उभिएर भन्दा आफ्नै ढङ्गले व्यक्त भएको क्रममा प्रधानमन्त्रीजीको अभिव्यक्ति आएको छ र प्रधानमन्त्रीजी र उहाँको अभिव्यक्तिको बारेमा अहिले लामो टिप्पणी गर्नुभन्दा मात्रै केवल हाम्रो ध्यानाकर्षण भएको हामी जानकारी गराउन चाहन्छौँ। अझै केही दिन चल्ने केन्द्रीय समिति बैठकले महासमिति बैठकले पारित गरेको काङ्ग्रेसको राजनैतिक र आर्थिक प्रस्ताव पारित गर्ने काङ्ग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव निमेल सिन्हाका साथमा अमृत राज काफले काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। पश्चिमी वायुको प्रभावका कारण देशभरका अधिकांश स्थानमा वर्षा, मौसम परिवर्तनसँगै हिमाली र उच्च पहाडी भेगमा हिमपात। सिन्धुलीको फिक्कल 2 चण्डी भन्ज्याङमा बोलेरो जीप दुर्घटना, 4 जनाको मृत्यु, 8 जना घाइते। र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानद्वारा प्लास्टिकबाट पेट्रोल निकाल्ने तयारी, नेपालमा खपत हुने तेलको 5 देखि 10% तेल उत्पादन गर्न सकिन्छ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पश्चिमी वायुको प्रभावका कारण बुधबार बेलुकीदेखि देशभरका अधिकांश स्थानमा पानी परेको छ। यो प्रक्रिया शनिबारसम्म जारी रहनेछ। मौसम परिवर्तनसँगै हिमाली र उच्च पहाडी भेगमा हिमपात भएको छ, जसका कारण जाडो बढेको महसुस भएको छ। सरस्वती बस्नेतको रिपोर्ट। बुधबार रातिदेखि मुलुकभर मौसममा बदली भएको छ। पश्चिमी वायुको प्रभावले पूर्वका थोरै र मध्य तथा पश्चिमका धेरै स्थानमा पानी परेको छ। यो प्रणाली बिस्तारै पूर्वतर्फ सरिरहेकाले शुक्रबार दिनभर काठमाडौँ सहित पूर्वका धेरै ठाउँमा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावकै कारण उच्च हिमाली क्षेत्र र पश्चिमी पहाडी क्षेत्रमा हिमपात सुरु भएको छ। गए रातिदेखि नै पश्चिमी क्षेत्रबाट प्रवेश गरेको भनौँ न, यो पश्चिम वायुको प्रभावको कारणले गर्दाखेरि जुन प्रणाली थियो न्यूनचापी प्रणाली, त्यो बिस्तारै चाहिँ मध्य पूर्वतिर सर्ने क्रममै छ। काठमाडौँ उपत्यका लगायत पश्चिमका अधिकांश क्षेत्रहरूमा चाहिँ हल्का वर्षा भइरहेको छ भने सुदूरपश्चिमका उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपात भएको छ। र बिहानको समयमा देशको पूर्वी क्षेत्रमा धनकुटा, विराटनगर, ताप्लेजुङ, ओखलढुङ्गा एरियामा घाम लागेको अवस्था थियो भने अब बिस्तारै त्यतातिर पनि बादल लाग्ने अवस्थामा छ। बुधबार राति देशभर सामान्यदेखि पूर्ण बदली रही पश्चिमका अधिकांश स्थानमा हल्का तथा मध्यम वर्षा भएको छ। यस्तै उच्च पहाडी र हिमाली भेगमा अझै हिमपातको सम्भावना भएको महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा भारी हिमपात र केही पहाडी भूभागमा भारी वर्षाको सम्भावना कायमै रहेको महाशाखाले जनाएको छ। केही स्थानहरूमा विशेष गरेर पश्चिम क्षेत्रका 1-2 स्थानमा चाहिँ भारी वर्षा पनि हुनसक्छ भोलिसम्ममा चाहिँ। यदि त्यस्तो भयो भनेदेखि त्यहाँको जुन खरे खोलाहरू यस्तो खालको चाहिँ त्यहाँ पनि कुनै पानीको बहावहरू बढी भएर बाढी पनि आउन सक्ने हुनसक्छ। केही वर्षा चाहिँ रोकिन्छ भने होइन, फेरि पानी पनि रोकिने यस्तो खालको हुन्छ र बदली भने भइराख्ने जस्तो देखिएको छ। त्यो भनाले आज र भोलिको लागि वेदर चाहिँ डिस्टर्ब मानिन्छ। त्यही किसिमले चाहिँ आफ्नो इन्डिभिजुअल होइन सबैले चाहिँ त्यही किसिमको दिनचर्याहरू गर्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। वर्षासँगै हिमपात हुने भएकाले शनिबारसम्म चिसो बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी भागमा भारी हिमपात हुने र पहिरो पनि जाने खतरा रहेको भन्दै मौसमविदले केही दिन ट्रेकिङ नजान सुझाव दिएका छन्। मौसममा बदली भएसँगै देशभर जाडो बढेको महसुस भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।
सिन्धुलीको फिक्कल गाउँपालिका 2 चण्डी भन्ज्याङमा आज बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। चण्डी भन्ज्याङ स्थित भिरमा बा 1594 नम्बरको जीप दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु भएकाको भने शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले जानकारी दिनुभयो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले प्लास्टिकबाट पेट्रोल निकाल्ने भएको छ। जापानले नेपाल सरकारलाई हस्तान्तरण गरेको मेसिनले पाइरोलाइसिस विधिबाट प्लास्टिक र प्लास्टिकजन्य वस्तुहरूलाई पगालेर पेट्रोल निकाल्ने तयारी गरेको हो। सोनी शाहीको रिपोर्ट। भारतीय नाकाबन्दीपछि सर्वाधिक चर्चाको विषय बनेको तेल उत्खनन यति बेला सेलाएको छ। तर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले प्लास्टिकबाट तेल उत्पादन गर्न सकिने प्रविधिको विकास गरेपछि तेलमा भएको परनिर्भरता केही हदसम्म हटाउन सकिने चर्चा पुनः सुरु भएका छन्। खेर गएको प्लास्टिकको मात्र तेल उत्पादन गर्ने हो भने पनि नेपालमा खपत हुने तेलको 5 देखि 10% सम्म तेल स्वदेशमै उत्पादन गर्न सकिने नासको दाबी छ, जसलाई नासले पाइरोलाइसिस विधिको नाम दिएको छ। यो विधिबाट कुनै पनि प्लास्टिक जन्य वस्तुलाई तताएर अर्को वस्तु वा तरल रूपमा रूपान्तरण गर्न सकिन्छ, जहाँ अक्सिजन नछिर्ने गरी प्लास्टिकलाई राखी 450 डिग्री सेल्सियस तापक्रममा पगालिन्छ। यसरी निस्केको ग्यासलाई पाइप मार्फत सङ्कलन गरी पानीमा लगेर डुबाइन्छ। त्यसरी पानीमा डुबाएपछि 2-3 घण्टापछि तेल पानीमा तैरिने गर्दछ। यस प्रक्रियाबाट प्रति किलो प्लास्टिकबाट 1100 मिलिलिटरसम्म पेट्रोल निकाल्न सकिने नासको दाबी छ। 38 देखि 40 ग्राम एकजनाले एक दिनमा निकाल्छ। त्यसलाई 3 करोड जनतालाई गुणन गरेर हिसाब गर्ने हो भने धेरै अथाह मात्रामा हामीले प्लास्टिक पाउँछौँ। तैपनि अहिले हामीले नगरपालिकालाई नै आधार मानेर त्यो डाटा मात्रै हेरेर गर्ने हो भने पनि अहिले जति इन्धन खर्च गरिराखेका छौँ त्यसको 5 देखि 10% सम्म चाहिँ इमिडिएटली नै हामी इन्धन निकाल्न सक्छौँ। प्लास्टिकका झोला प्रयोगमा गरिएको कडाइसँगै नासले प्लास्टिक व्यवस्थापनको प्रविधि प्रयोगमा ल्याएको हो। प्लास्टिक एवं प्लास्टिक जन्य वस्तुहरू टुथब्रस, सुर्ती र ड्राईफ्रुटका प्लास्टिक समेतलाई सजिलैसँग पेट्रोलको कच्चा पदार्थको रूपमा प्रयोग गर्न सकिने नासले जनाएको छ। नासले प्लास्टिकबाट निकालेको पेट्रोलले समेत यसलाई पुस्ताइ गरिदिएको छ। प्लास्टिकको मूल्य जति छ त्योभन्दा पनि बढी कसरी निकाल्न सकिन्छ भन्ने हिसाबले हामीले प्लास्टिक व्यवस्थापन गर्नको लागि एउटा एकदम उपयुक्त हुने मोडेलको रूपमा चाहिँ प्लास्टिकबाट डिजेल अथवा पेट्रोल निर्माण गर्न सकिने एउटा पाइरोलाइसिस भन्ने मसिन लिएर आएका छौँ र त्यसलाई हामीले विगत 3 अथवा 3.5 वर्ष जति करिब 4 वर्ष पनि टेक्नोलाई हामीले कन्सेप्ट सुरु गरेको। नेपालमा प्लास्टिकबाट तेल उत्पादन गरी फोहोर व्यवस्थापन गर्ने भनिएको यो योजना नौलो भने होइन। यसअघि पनि सरकारले यस्ता मेसिन ल्याएर पनि काम गर्न नसक्दा चर्चा पाउने माध्यम मात्र बनेको थियो। यो प्रविधि सफल भएमा प्लास्टिक जन्य वस्तुलाई पेट्रोलमा रूपान्तरण गरी केही हदसम्म राजस्वलाई जोगाउन त सक्छ नै, नेपालभरि नै यस्ता प्रविधिहरू सञ्चालनमा ल्याउन सके फोहोर व्यवस्थापनमा समेत टेवा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सोनी शाही, काठमाडौँ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा ध्वस्त सांस्कृतिक धरोहर रानीपोखरी पुनः निर्माण थप अनिश्चित बनेको छ। रानीपोखरीको स्वामित्व काठमाडौँ महानगरपालिकासँग रहे पनि भूकम्प गएको करिब 4 वर्षसम्म यसको पुनर्निर्माण हुन सकेको छैन। जिम्मेवार निकायका बीचमै विवाद चर्किएपछि ऐतिहासिक महत्त्वको रानीपोखरी पुनर्निर्माण अन्ततः राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै गर्ने भएको छ। शान्ता धनुवारको रिपोर्ट। रानीपोखरी काठमाडौँ महानगरपालिकाले आफ्नो गौरव गर्न लायकको सम्पदाको रूपमा सूचीकृत क्षेत्र, जुन विगत 3 वर्षदेखि खण्डहरका रूपमा अस्तव्यस्त छ। मल्लकालीन इतिहाससँग जोडिएको यो पोखरी सुरुमा काठमाडौँ महानगरपालिकाले बनाउने भन्दै 2072 माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट शिलान्यास गराएको थियो। तर यो 3 वर्षको अवधिमा रानीपोखरी झनै खण्डहर बनेर मासिने अवस्थामा पुगेको छ। यो महानगरले ऐतिहासिक सम्पदा पुनर्निर्माण गर्न नसक्नुको परिणाम हो, जसलाई महानगरले आधुनिक निर्माण सामग्री हालेर बनाउने प्रयाससम्म गर्यो। तर सम्पदा संरक्षण अभियन्तादेखि
पुरातत्व विभागसम्मले विरोध जनाएपछि रानीपोखरी बन्न सकेन। यही उल्झन र विवादका बीच सरकारले अब पुरानो ठेक्का सम्झौता रद्द गरेर यसको पुनर्निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिएको छ। नेपाल सरकार मन्त्री परिषदको यही माघ 14 गतेको निर्णयअनुसार रानीपोखरी त्यसभित्रको बालगोपालेश्वर मन्दिर लगायतको त्यहाँको पुरातात्विक चाहिँ भौतिक संरचनाको निर्माण चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत गर्ने भन्ने मन्त्री परिषदको निर्णय भएको छ र सोही अनुसार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि अब काठमाडौँ महानगरपालिका पुरातत्व विभाग त्यस क्षेत्रका सम्बन्धित विज्ञ लगायत सबै सरकारवालासँग समन्वय र छलफल सहकार्य गर्दै प्रताप मल्लकालीन शिखर शैलीमा यसको निर्माणको कार्य चाहिँ पुनर्निर्माणको कार्य अगाडि बढाउने राष्ट्रिय निर्माण प्राधिकरणलाई त्यो जिम्मेवारी चाहिँ नेपाल सरकारले प्रदान गरेको छ। रानीपोखरीको मध्य भागमा रहेको बालगोपालेश्वर मन्दिर अब प्राधिकरणले अहिलेसम्मको अनुभव सुझाव र विज्ञहरूको निगरानीमा परम्परागत शैली र स्वरूपमै बनाउनेछ, जसले 3.5 वर्षसम्म रानीपोखरी पुनर्निर्माणको राजनीति गर्यो। अहिले त्यही निकाय काठमाडौँ महानगरपालिका भने सरकारको निर्णयप्रति आपत्ति जनाइरहेको छ। यो रानीपोखरीको सन्दर्भमा हाम्रो धारणा भनेको महानगरपालिकाले नै बनाउनुपर्छ भनेर हाम्रो महानगरले धेरै एक्सर्साइजहरू गर्यो हैन। जस्तै अब टेन्डरको प्रक्रियामा जाँदाखेरि त्यसको चाहिँ बढी रकम आएकोले दिन नसकेको कारणले अब उपभोक्ताको मोडेलमा जानुपर्छ कि भन्ने चाहिँ छलफल भइरहेको सन्दर्भमा अब हामीलाई पनि अब मिडियाको तर्फबाट एक्कासी अब प्राधिकरणले चाहिँ निर्माण गर्ने भन्ने जानकारी पाएको छ। महानगरपालिकाको आपत्ति र असहयोग कायम रहे पनि अब रानीपोखरी मल्लकालीन शैलीमै निर्माण हुनेछ। पुनर्निर्माण प्राधिकरणले यसको मौलिकता कायम राख्दै भूकम्प प्रतिरोधी संरचना तयार पार्ने विषयमा आवश्यक छलफल र अध्ययन थालिसकेको छ। आशा गरौँ रानीपोखरी अब राजनीति गर्ने थलो बन्ने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, रानीपोखरी पुनर्निर्माणमा भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। विशेष गरी त राज्य स्तरमा जति पनि जिम्मेवार नेताहरू हुनुहुन्छ या जिम्मेवार मन्त्रालय छ त्यसले चाहिँ जिम्मेवारीपूर्ण तरिकाले काम नगर्ने एउटा पक्ष हो भने जनताले पनि हामीले चाहिँ उनीहरूलाई सचेत गर्नुपर्छ, दबाब दिनुपर्छ आफ्नो क्षेत्रबाट। हामीले चाहिँ सरकारलाई गरेन भन्ने र सरकारले चाहिँ त्यसमा वास्ता नगर्ने हो भने जति पनि हामीले देख्छौँ धेरै सम्पदाहरू नष्ट भएको छ, तर त्यसको विकास क्रम हेर्ने हो भने एकदमै ढिलो छ। यो अहिलेको स्थानीय निकाय र सरकारको कमजोरी भन्ने समिन्छ, किनभने यो पुरातात्विक विभागमा चाहिँ अब यस्तो कुरामा सरकार या स्थानीय निकायले अलिक संवेदनशील भएर लाग्नुपर्छ जस्तो लाग्छ मेरो बुझाइमा। त देशको यी अमूल्य निधिहरूको अब संरक्षण गर्न सरकार तदारुकता साथ लाग्नुपर्ने हो। यसमा पनि कमिसनका खेलदेखि लिएर ठेकदार भाग्ने लगायतका चाहिँ परिस्थितिहरू सुन्नमा आएका छन्। यो बिल्कुलै चाहिँ राम्रो अवस्था होइन। सांस्कृतिक धरोहरलाई पुनर्निर्माण गर्ने सन्दर्भमा सम्बन्धित सरोकारवाला निकाय संस्था अथवा चाहिँ सरकारले पनि ती निर्माण गर्ने कार्यहरूमा चाहिँ अहिलेसम्म ढिलाइ गरेको कारणबाट हाम्रो यी सांस्कृतिक धरोहर भोलि पूर्ण रूपमा चाहिँ अब पहिला जसो निर्माण नहुने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। त्यस कारणले यी सांस्कृतिक धरोहरहरूलाई चाहिँ तुरन्त पूर्ण रूपमा छिटोभन्दा छिटो निर्माण गर्नु आवश्यक जस्तो मलाई लाग्छ। ऐतिहासिक पुरातात्विक जुन चाहिँ सम्पदाहरू छन् तिनीहरूको संरक्षणमा एक त अस्थिर सरकार भएको कारणले एउटा बनाउने, अर्को चाहिँ नि फेरि चासो नदिने, त्यसलाई अर्कोतिर अर्को डिजाइनले बनाउने, अर्को डिजाइन उनीहरूको आफ्नो चाहना अलग अलग भयो। संलग्न व्यक्तिहरूको निहित स्वार्थ पनि केही होला त्यसमा। जुन सरकारवाला व्यक्ति छन् उनीहरूलाई चाहिँ कसैलाई बनाउँदा फाइदा होला, कसैलाई नबनाउँदा फाइदा होला। हिस्टोरिकल मोनुमेन्ट्सहरू, हिस्टोरिकल इम्पोर्टेन्स, आर्किटेक्चरल भ्यालुका वस्तुहरूलाई अब त्यो त्यसको पुनर्निर्माण हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। अब त्यो हुन सकेको छैन, किन कारणले त्यो चाहिँ अब हामीले रिसर्चै गर्नुपर्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
पुरातत्व विभागको अनुमति लिएर मात्रै पशुपति क्षेत्रभित्र रहेको सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन पशुपति क्षेत्र विकास कोषलाई सचेत गराएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गेले पशुपति क्षेत्रभित्र रहेको विश्वरूपा मन्दिरको संरक्षणमा चासो नदिएको भन्दै पशुपति क्षेत्र विकास कोषको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भयो। उहाँले पशुपतिनाथको मृगस्थलीमा रहेको विश्वरूपा मन्दिर वरपरको संरचना पुरानै सामग्री प्रयोग गरेर मात्रै बनाउन पनि सचेत गराउनु भयो। आज बिहान त्यस क्षेत्रको अवलोकन गरेपछि उहाँले सञ्चारकर्मीमा सिमेन्ट र रड राखेर जथाभावी खाल्डो खनी त्यहाँको संरचना निर्माण गर्न लागेकोमा आपत्ति जनाउँदै पुरानै सामग्री प्रयोग गरेर सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन कोषको गम्भीर ध्यान आकर्षण गराउनु भयो। यसलाई चाहिँ छोप्नुहोस्, ऱ्याप गरेर छोपिदिनु होला। तपाईँहरू बनाउँदै गर्नु, कति ढिलो गर्ने? उहाँहरूलाई अधिकार दिएको कारणले उहाँले चाहिँ अधिकार अनुसारले पुरानै मेटेरियल बनाउनु पर्यो। सम्पदा सूची अनुसारले नै मात्र जानुपर्छ र पुरातत्वसँग स्वीकृति लिएर मात्र अगाडि बढ्नुपर्छ। उपमेयर खड्गीले यसअघि पनि सो क्षेत्रको अवलोकन गरी विश्व सम्पदा सूचीमा परेका विश्वरूपा मन्दिरको संरक्षणका लागि आवश्यक व्यवस्था गर्न पशुपति क्षेत्र विकास कोषलाई आग्रह गर्नुभएको थियो। काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको काष्ठ मण्डप पुनर्निर्माणको कामले तीव्रता पाएको छ। काष्ठ मण्डप पुनर्निर्माण समितिले विक्रम सम्वत 2072 को भूकम्पले पूर्ण रूपमा क्षति पुगेको ऐतिहासिक काष्ठ मण्डपको निर्माणलाई तीव्रता दिएको हो। 2076 असार मसान्तभित्र काष्ठ मण्डपको पहिलो तल्ला पुनर्निर्माण गरिसक्ने गरी निर्माण कार्यलाई तीव्र पारिएको काष्ठ मण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्यले बताउनुभयो। अहिलेसम्म 8 देखि 10% काम सम्पन्न भइसकेको छ। समितिले स्थानीयसँगको सहकार्यमा नेपाल सरकारको निर्देशन अनुसार निर्माण कार्य अघि बढाएको उहाँको भनाइ छ। आजसम्म आउँदाखेरि हाम्रो काष्ठ मण्डपमा 8 देखि 10% काम सम्पन्न भइसकेको थियो भने अबका दिनमा हामी मूल ठाउँ 4वटा काष्ठ मण्डपका मूल ठाउँ 4वटा हामीले यही माघ 27 गते वसन्त पञ्चमीको दिन पारेर हामीले शुभ साथ पारेर उठाउने योजना गरेका छन्। काष्ठ मण्डप पुनर्निर्माणका लागि आवश्यक सामान काठमाडौँ महानगरपालिकाले उपलब्ध गराएको छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि भारतको छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी लडाकु बीच दोहोरो भिडन्त, 10 माओवादी लडाकुको मृत्यु र बुढासुब्बा गोल्ड कपको 21औं संस्करण माघ 26 देखि फागुन 4 सम्म धरानमा हुँदै 2 अन्तर्राष्ट्रिय 3 मफसल र ए डिभिजनका 3 क्लब सहभागी हुन्। पालो अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विप्रेषणको रकम दुरुपयोग हुन नदिन एक उच्चस्तरीय स्थायी संयन्त्र गठन गर्न सरकारलाई सुझाव दिएको छ। विप्रेषणको रकम उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने विषयमा सुझाव दिन गठित कार्यदलले आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई बुझाएको प्रतिवेदनमा उच्च स्तरीय स्थायी संयन्त्र गठन गरी विप्रेषणको रकम दुरुपयोग हुनबाट रोक्नुपर्ने उल्लेख गरिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालको नेतृत्वमा गठित कार्यदलले तयार पारेको प्रतिवेदनमा विप्रेषणको रकम अघिल्लो वर्षभन्दा 15% बढी भित्राउने सङ्घ संस्थालाई बेस्ट रेमिट्यान्स कम्पनी अवार्ड वितरण गर्न पनि सरकारलाई सुझाव दिएको छ। विप्रेषण व्यवस्थापनलाई समग्र रूपमा समन्वय र मार्गदर्शन गर्ने गरी एक उच्च स्तरको स्थायी संयन्त्र गठन गर्न उपयुक्त हुने सिफारिस समेत गरिएको छ। विप्रेषणको खण्डीकृत तथ्याङ्क डिसएग्रिगेटेड डाटा अद्यावधिक गरी तथ्यमा आधारित नीति निर्माण गर्न आवश्यक देखिएको छ। प्रतिवेदनमा विप्रेषणकर्ताको संयुक्त योगदान रहने गरी स्थानीय तहमा पनि विप्रेषण कोषको स्थापना गर्न भनिएको छ। त्यसैगरी स्थानीय तहमा प्राथमिकता प्राप्त परियोजनाहरूको सञ्चालन सोही कोषबाट गर्ने नीति अवलम्बन गर्न पनि सरकारलाई सुझाव दिएको छ। प्रतिवेदन ग्रहण गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रतिवेदनले दिएको सुझावका आधारमा आवश्यक निर्णय गर्दै विप्रेषणको रकमलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता जनाउनुभयो। अन्तर्क्रिया यो प्रतिवेदनमा आधारित बनाएर समेत पनि हामीले चलाउनेछौँ। तपाईँहरूका महत्त्वपूर्ण सुझाव लिनेछौँ र यो प्रतिवेदन तपाईँहरूबाट प्राप्त सुझावका आधारमा यसलाई थप समृद्ध, थप परिपक्व बनाएर सरकारको एउटा निकायमा समेत लगेर आवश्यकता बमोजिम निर्णय गरेर
नयाँ ढङ्गले जाने गरी परिस्थिति निर्माण गर्नेछौँ। विप्रेषणको रकम नेपालको कुल गृहस्थ उत्पादनको करिब 25% भए पनि त्यसको सदुपयोग गर्न सरकारले हालसम्म कुनै ठोस योजना ल्याउन नसकेकोमा आलोचना हुँदै आएको छ। अब पालो खेल समाचारको। बुढासुब्बा रेडबुल गोल्ड कपको 21औं संस्करण माघ 26 गतेदेखि फागुन 4 गतेसम्म धरान रङ्गशालामा हुने भएको छ। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक धरान फुटबल क्लबले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। गोल्ड कपको 21औं संस्करणमा 2 अन्तर्राष्ट्रिय मफसलका 3 र ए डिभिजनका 3 क्लबको सहभागिता रहने धरान फुटबल क्लबका अध्यक्ष किशोर राईले जानकारी दिनुभयो। यो निरन्तर रूपमा यसरी यो टाइपको राम्रो राम्रो टिमहरू आएर 21 वर्षसम्म निरन्तर हुनु भनेको यो एउटा नेपालमै इतिहास हो। यो कुनै पनि नेपालमा कुनै पनि प्रतियोगिता अहिलेसम्म त्यसरी तपाईँको निरन्तर भएको छैन। अर्को कुरा यसको तपाईँको फ्रेन्चाइजको रूपमा तपाईँको 8 वर्षदेखि तपाईँको हाम्रो धरान समाज जीविकाले यहाँ पनि यो कार्यक्रम गरिरहेछ। त्यस्तै हङकङमा त लगभग 14-15 प्रतियोगिताको विजेताले नगद 8 लाख सहित ट्रफी प्राप्त गर्नेछ भने उपविजेताले नगद 4 लाख सहित ट्रफी प्राप्त गर्नेछ। प्रतियोगितामा उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनही 25,000 नगद प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। त्यस्तै सर्वाधिक गोलकर्ताले भने नगद 35,000 पाउनेछन्। प्रतियोगिताका उत्कृष्ट खेलाडीलाई डिओ स्कुटर प्रदान गरिनेछ। प्रतियोगिताको उद्घाटन खेलमा लिग उपविजेता सङ्कटा र मेची नेत्रालय आम्ने सामने हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भेनेजुएला प्रकरणमा जारी गरेको विज्ञप्तिमा आफू अडिग रहेको प्रचण्डको भनाई। प्रधानमन्त्रीको भनाईको तुक नरहेको स्पष्ट। वाइड बडी विमान खरिदबारे छानबिन भइरहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। राजनीतिक दलभन्दा मुलुकको आवश्यकता अनुसार संविधान संशोधन हुने अडान। पश्चिमी वायुको प्रभावका कारण देशभरका अधिकांश स्थानमा वर्षा। मौसम परिवर्तनसँगै हिमाली र उच्च पहाडी भेगमा हिमपात। भारतको छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी लडाकुको बीच दोहोरो भिडन्त। 10 माओवादी लडाकुको मृत्यु। र बुढासुब्बा गोल्ड कपको 21औं संस्करण माघ 26 देखि फागुन 4 सम्म धरानमा हुँदै 2 अन्तर्राष्ट्रिय 3 मफसल र ए डिभिजनका 3 क्लब सहभागी हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।